आमा र नवजात शिशुको स्वास्थ्य सुरक्षाको लागि गर्नुपर्ने उपायहरू। स्वास्थ्य संस्थामा गई दक्ष प्रसूतिकर्मीबाट सुत्केरी गराउनु पर्छ। सरकारी स्वास्थ्य संस्थामा सुत्केरी सेवा निशुल्क पाइन्छ। शिशु जन्मिने बित्तिकै आमाको नाङ्गो छातीमा टाँसेर मायाको अंगालोमा राख्नुपर्छ। नवजात शिशुलाई जन्मेपछि 24 घण्टासम्म नुहाउनु हुँदैन। 6 महिनासम्म आमाको दुध मात्र खुवाउनु पर्छ। 6 महिनापछि आमाको दुधसँगै थप पूरक खाना खुवाउने र स्तनपान कम्तीमा 2 वर्षसम्म गराउने। थप पूरक खानामा अन्न, दाल, हरियो सागपात, फलफूल, माछा मासु, अन्डा, दुधजन्य खानेकुरा मिसाएर नरम बनाई खुवाउने। 15 महिनाभित्र स्वास्थ्य संस्थामा गई सबै खोप पूरा मात्रामा लगाउने। प्रत्येक महिना बच्चाको तौली वृद्धि अनुगमन गरी उमेर अनुसार वृद्धि र विकास भएको छ छैन थाहा पाउनु पर्छ। आमा र बच्चा स्वास्थ्य सुरक्षा हामी सबैको अपेक्षा।